दर्शक महानुभावहरू, पिठ्यूमा सानो बाबु बोकेर गीत रेकर्ड गर्नको लागि काठमाडौँ जाँदै जुम्लाकी चेली रूपा बुढा बहिनी, बहिनीको अब राम्रो हुन्छ कि हुँदैन भन्ने चिन्ता लागेर मलाई, अनि त्यही चिन्ताले मलाई आँसु आइरहेको छ सर। तिमी सबै कुरा राम्रो हुन्छ है, बहिनीलाई राम्रो हुनु पर्यो न, म बहिनीको सपना पुरा भए मलाई पुग्छ, मेरो आँसु होइन मेरो खुसीको आँसु हो सर। चेली हुँ नलाई किन जन्मे ए सानो जुनी भर रुनलाई, हाम्रो जीवन यसै जान्छ कि, मेरो सपना ए सानो गायिका बन्ने हो, भन्देऊ दैव कसले लान्छ कि। पक्कै पनि रूपा बहिनीको गायिका बन्ने जुन सपना थियो त्यो सपनालाई आज हामी पुरा गर्दैछौँ। रूपा बहिनीको घरबाट हामी यसरी काठमाडौँको यात्रा तय गर्दैछौँ। लाएको लुगा फाटेर जान्छ, खाएको खाइन्छ, दैवले ढोका खोलेको दिन तुरुन्त जाइन्छ। बेललाई छेक्यो ले जुनलाई छेक्यो बादलु, बेल छेक्यो डाँडाले, बेल छेक्यो डाँडाले जुनलाई छेक्यो बाद लुले जुन छेक्यो डाँडाले। कति मिठो आवाज र यसरी गुराँसको फुल दिएर यति बेला उहाँ काठमाडौँ जाँदै गर्दाखेरि गीत रेकर्ड गर्नको लागि उहाँलाई यति बेला विदाई पनि गर्दै हुनुहुन्छ, कतिको खुसी लागिरहेछ हजुरहरूलाई? खुसी लाग्यो, धन्यवाद, खुसी लाग्यो। कतिको खुसी हुनुहुन्छ त आज काठमाडौँ जाँदै हुनुहुन्छ गीत रेकर्ड गर्नको लागि? एकदम धेरै खुसी छु म। खुसी हुनुहुन्छ। पछाडिपट्टि सानो बाबु कति वर्षको भयो हजुरको छोरा? एक वर्ष भयो। एक वर्ष। अब तपाईँको आफन्तहरू धेरैजना आउनु भएको छ, तपाईँ काठमाडौँ जाने कुरा सुनिसके पछाडि तपाईँलाई विदाई गर्नको लागि, हामीलाई विदाई गर्नको लागि यति बेला उहाँको आफन्तहरू पनि आउनु भएको छ। उहाँ चाहिँ तपाईँको मितिनी होइन? कस्तो लागिरहेछ हजुरलाई आज मितिनी काठमाडौँ जाँदै हुनुहुन्छ गीत रेकर्ड गर्नको लागि? एकदमै धेरै खुसी लागिरहेछ, खुसीको त सीमा नै छैन। सीमा छैन। स्वर धेरै राम्रो थियो, पहिलेदेखि नै राम्रो थियो उहाँको स्वर? पहिलादेखि नै राम्रो। एउटा गीत अब हामी एकदम खुसीको बेलामा पनि छौँ, आज रूपा बहिनीको सपना पनि पुरा हुँदैछ र यो सुरुवातमा एउटा गीत बहिनी यो घरबाट जाँदै गर्दा छुट्टिँदै गर्दाखेरि होइन, तपाईँ गीत रेकर्ड गर्नको लागि आफ्नो सपना पुरा गर्नको लागि जाँदै पनि हुनुहुन्छ, एउटा सुरुमा कुन गीत गाउनुहुन्छ ल? एउटा गाउनुहोस् त ल। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घर देशीको कहिले होला भेट। अब हजुरलाई विदाई गर्नको लागि यहाँ थुप्रैजना आउनु भएको छ, सबैले गुराँसको फुल हातमा लिनु भएको छ, सबैको गुराँसको फुल लिनु पर्यो पहिला बहिनी, यताबाट जाउँ त ल। लामा आशीर्वाद दिनु पर्यो नि त छोरी गीत गाउनको लागि, तपाईँको नातिनी गीत गाउनको लागि काठमाडौँ जाँदै हुनुहुन्छ। त्यही त अब जे भए पनि ठाउँ मात्रै लिनु भयो सरले, अब जे भए पनि यसको घट पेट बसेर राम्रो गरी तर्क गरी राखिदिनु भयो, राम्रो यताउति राम्रो गरिदियो। अब आमा के भन्नुहुन्छ? आमा हजुरले के भन्नुहुन्छ? आमा नातिनी हो हजुर, राम्रो रुपिया गरिदिनु, हामीले घट पेट गरिकन पठाउँ होइन, यो नातिनी राम्रो रुपिया गरी आयो भनेपछि हामी पनि राम्रै मान्यौँ। एकदम खुसी हुनुहुन्छ बुवा, तपाईँको छोरी चेली काठमाडौँ जाँदै हुनुहुन्छ गीत रेकर्ड गर्नको लागि? बरीले पार्वती गरी आएपछि जानै राम्रो, हामी अक्को गाउँले सिकाला, अक्को मान्छे बुझाला, एकै यो नानीले गएर बाहिर भनेर के साध्य छ, अर्को मान्छे अनपढको ठाउँको मान्छे हाम्रो नानी बहिनीहरू माथि गएपछि धेरै राम्रो। ल उहाँ रूपाको चाहिँ हजुरआमा बजै, उहाँ चाहिँ रूपाको मम्मी,
आज छोरी गीत रेकर्ड गर्नको लागि जाँदै हुनुहुन्छ, तपाईँको पनि सपना थियो, छोरीको पनि सपना थियो, कतिको खुसी लागिरहेछ हजुरलाई? धेरै खुसी लागेको छ, धेरै सपना पुरा हुने भयो, अब धेरै खुसी छौँ हामी। खुसी हुनुहुन्छ साँच्चीकै? साँच्चीकै मनैबाट खुसी हुनुहुन्छ? मनैबाट खुसी। उहाँ चाहिँ रूपाको मम्मी हुनुहुन्छ, उहाँ चाहिँ बजै हुनुहुन्छ है, यतापट्टि रूपाको हजुर के गरिकन आउनुहोस् कस्तो राम्रो हामी शोभा माने हौ गइकन गए अनुसारको राम्रो गरिकन ऊ गर्नुहोस् हजुर त्यही छ। रूपाको फुपू हुनुहुन्छ, कतिको खुसी लागिरहेको छ तपाईँलाई? मलाई त एकदमै खुसी लाग्छ सर, खुसी खुसीमै छैन होइन हजुर। अब त्यति टाढाबाट आउनुभयो, हाम्रो सपना नि पुरा हुने भयो, हिजोसम्म डर लागिरहेको थियो होइन, अब हिजो हजुरको कुरा सुन्दाखेरि मनैबाट एकदम खुसी लागिरहेछ, खुसीको सीमा नै छैन सर हजुर। सब सोच्नु भएको थियो रूपा बहिनीलाई अफर आउला, उहाँ पनि काठमाडौँसम्म गएर गीत रेकर्ड गर्न सक्नुहोला भन्ने केही तपाईँले सोच्नु भएको थियो? मैले त एकदमै विश्वास लागिरहेको थियो एकदम पुरा हुन्छ, अब हजुरले साथ सपोर्ट गरेर त्यति टाढाबाट आउनुभयो, अब त्यो पुरा हुन्छ भन्ने एकदम आश थियो, अब त्यो पुरा हुने भयो, हामी एकदमै खुसी छौँ सर। यतापट्टि रूपाको श्रीमान पनि हुनुहुन्छ सर, कति खुसी लागिरहेको छ हजुरलाई? एकदम एकदमै खुसीको त सीमा नै रहेन नि, खुसीको सीमा रहेन है हजुर। र रूपा सँगसँगै रूपाले आफ्नो सानो छोरा पनि काखमा बोकेर पिठोमा बोकेर जाँदै हुनुहुन्छ काठमाडौँ, र उहाँ सँगसँगै उहाँको श्रीमान पनि उहाँलाई लिएर जाँदै हुनुहुन्छ। यतापट्टि ससुरा हुनुहुन्छ, बुवा नमस्कार, रूपाको ससुरा हुनुहुन्छ। ल के छ, कस्तो लागिरहेछ, खुसी लागिरहेछ? एकदम खुसी बुवा। हजुरले पनि गीत गाउनुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ, तपाईँले पनि अब आज यो खुसीको बेलामा थोरै भए पनि एउटा गीत सुनाउँ बुवाको पनि आवाजमा। लाएको लुगा फाटेर जान्छ, खाएको खाइन्छ, दैवले ढोका खोलेको दिन तुरुन्तै जाइन्छ। यही त हो त नि। अरू पनि गाउनुहोस् न, कति मिठो गाउनु पर्छ ल, अरू अरू पनि अर्को पनि गाउनुहोस् त ल। लाएको लुगा फाटेर जान्छ, खाएको खाइन्छ, दैवले ढोका खोलेको दिन तुरुन्तै जाइन्छ। पक्कै पनि आज रूपाको समग्र परिवार, रूपाको आफन्तहरू पनि एकदमै खुसी हुनुहुन्छ। तपाईँको देउरानी? मेरो देउरानी बहिनी। अब देउरानीको गीत सुन्ने, अब नयाँ गीतहरू रेकर्ड हुँदैछ होइन टिभीमा, त्यसपछि रेडियोमा सुन्ने, टिभीमा सुन हेर्ने, रेडियोमा सुन्ने देउरानीको गीतहरू सुन्छु अब सुन्ने है त सुन्ने अब हजुर। योभन्दा पहिला अरू अरूको गीत सुन्नुहुन्थ्यो, अब तपाईँले देउरानीको गीत पनि सुन्न पाउनुहुन्छ है होइन त? सुन्नु पाइने भए त न। तपाईँले पनि एउटा गीत गाउनुहोस् ल, यो खुसीको बेलामा, खुसीको माहौलमा थोरै एउटा गाउनुहोस् त ल। बेललाई छेक्यो ले जुनलाई छेक्यो बादलु, बेल छेक्यो डाँडाले, बेल छेक्यो डाँडाले जुनलाई छेक्यो बादलु, ले जुन छेक्यो डाँडाले। कति मिठो आवाज तपाईँको, कति मिठो कण्ठ तपाईँको है। फुलको काँडाले मुटुमा बिजाउन लाग्यो, यो फुलको काँडाले, यो फुलको काँडाले मुटुमा बिजाउन लाग्यो, यो फुलको काँडाले। कति मिठो गीत गाउनुहुन्छ, तपाईँलाई पनि काठमाडौँ लिएर जानु पऱ्यो कि जस्तो लाग्यो, जानुहुन्छ काठमाडौँ? हजुरको त गायिका बन्ने सपना थिएन नि? हाम्रो सपना भयो नि, अब पहिलेको कहाँ गायिका सायिका बन्ने कहाँ, यस्तो थाहै नै छैन सर नि। अब तपाईँको सपना भए पनि, तपाईँको देउरानीको सपना पुरा हुँदैछ, त्यो सपना पुरा हुनु भनेको तपाईँको पनि सपना पुरा हुनु। शत्रुको आएको सब उँदोस्, मित्रको आएको सब उभोस् होइन, हाम्रो मेरो बहिनीको, म देउरानी बहिनी जस्तो लाग्दैन सर, आफ्नै बहिनी जस्तो लाग्छ, आफ्नै बहिनी जस्तो लाग्छ। मैले अनि विवाह गर्ने बेला पनि अनि म बहिनी जस्तै गरिकन घरमा घुल्याउन मैले, अनि म मेरो बहिनी जस्तै लाग्छ। तपाईँको आँखामा आँसु आइरहेछन्, तपाईँको आँखा रसाइरहेछन्, के सोच्नु भएको छ अहिले? मेरो बहिनीको अब राम्रो हुन्छ कि हुँदैन भन्ने चिन्ता लाग्छ, लागेर मलाई अनि त्यही चिन्ताले मलाई आँसु आइरहेको छ सर। नातिनु सबै कुरा राम्रो हुन्छ है, मेरो बहिनीलाई राम्रो हुनु पर्यो न, म बहिनीको सपना पुरा भए मलाई पुग्छ। बहिनीको सपना पुरा हुँदैछ नि त अब दिदी होइन, बहिनीको गायिका बन्ने सपना थियो, ठुल्ठुलो कलाकारहरूसँग बहिनीले गीत गाउँदै हुनुहुन्छ होइन र? हजुर, मेरो बहिनी अनि सब मैले बहिनीको सपना पुरा भनौँ भने शत्रु हाँस्छ नि त, अनि कोही शत्रु हाँस्छन् अनि ठिक भई अनि त्यसको देउरानी
बहिनीको जस्तै माया गरेर राखे चाहिँ अलिक ठिक भयो भन्छ नि त सर. त्यसैले मेरो यो उको मेरो आँसु होइन, मेरो खुसीको आँसु हो सर, मेरो बहिनीको खुसीको आँसु हुन्छ. अब तपाईँ नरुनु होला है, तपाईँका यी खुसीको आँसु हुन् होइन. अब छिटै राम्रो हुन्छ, अब देउरानीका गीतहरू सुन्ने होइन, रमाइलो गर्ने. अब अहिले देउरानी जाँदै हुनुहुन्छ, तपाईँलाई अलिक कामको अलिकति तापताप होला, सहनुहुन्छ नि? मान्दैन सर, म देउरानीको घर सर म लाएर सर लगाउँछु. मेरो देउरानीको सपना पुरा गरिदिनु होला सर, तपाईँलाई धन्यवाद. जाँदै गर्दाखेरि सबैको आँखामा आँसु पनि छन्, किनभने यो खुसीका आँसु पनि हुन्. यतापट्टि उहाँको फुपो पनि रोइराख्नु भएको छ, के सोच्नु भयो तपाईँले भन्नुहोस् त? मैले पनि त्यही सोचिरहेको छु सर, सबैभन्दा यसको सपना पुरा होस्. हजुरहरूले त्यति टाढाबाट आउनु भएको छ होइन, त्यही लागिरहेको थियो कहिले सपना पुरा नभयो, भोलि त्यहाँसम्म पुग्न पाइनँ भने अब सबैको ऊ हुन्छ, कति शत्रु कति मित्र, त्यही सोच लागिरहेको थियो. आज हजुरको कुरा सुन्दाखेरि अब यो जाने नै पर्ने भएपछि खुसीको त सीमा नै छैन, खुसीको आँसु आयो सर. अब हामीलाई हाँसी हाँसी बिदा गर्नुहोस्, अलि अगाडिपट्टि आउनुहोस्. तपाईँले गुराँसको फुल पनि लिनु भएको रहेछ, ल दिनुहोस् होइन. शुभयात्रा हजुरलाई पनि, मेरो भतिजालाई पनि, सबैलाई शुभयात्रा. जन्मे ए सानो जुनी भर रुनलाई, हाम्रो जीवन यसै जान्छ कि, मेरो सपना ए सानो गायिका बन्ने हो, भन्देऊ दैव कसले लान्छ कि. पक्कै पनि रूपा बहिनीको गायिका बन्ने जुन सपना थियो त्यो सपनालाई आज हामी पुरा गर्दैछौँ. रूपा बहिनीको घरबाट हामी यसरी काठमाडौँको यात्रा तय गर्दैछौँ, धेरै लामो यात्रा पनि तय गर्दैछौँ. केही गीतहरू काठमाडौँमा रेकर्ड हुने कुरा भइसके पछाडि बहिनी पनि खुसी हुनुहुन्छ. यति बेला जुम्लाको पातरासी गाउँपालिका दुईको यो टल्फी गाउँ पनि एकदमै खुसीमा छ. यो गाउँ मात्रै होइन, जुम्ला पनि खुसीमा छ, समग्र देश यति बेला हाँसी पनि रहेको छ, खुसीमा छ. हामी यसरी काठमाडौँको यात्रा गर्दैछौँ र बिदाई गर्नको लागि थुप्रैजना यसरी उहाँका आफन्तहरू, छिमेकीहरू, उहाँका इष्टमित्रहरू, उहाँका शुभचिन्तकहरू यसरी केही अगाडिसम्म छोड्नको लागि जाँदै हुनुहुन्छ. देख्न सक्नुहुन्छ यति बेला यहाँको ताजा अवस्था.